Preparation for breakthrough blasting has been completed. Breakthrough blasting will begin now. Let's count down. 10 seconds. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. From the Japan International Cooperation Agency, JICA. वर्षको सुरुवातसँगै नेपालकै पहिलो र ऐतिहासिक सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु गर्ने ऐतिहासिक अवसर पाउँदा मलाई अत्यन्त हर्ष र गर्वको महसुस भएको छ। म समस्त नेपाली जनसमुदाय, जापान सरकार र जापानी जनतासँग पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सबैलाई अभिनन्दन गर्न चाहन्छु। पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा हुने गरेको ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम, साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ। साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बिचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ। यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। आगामी योजनामा राष्ट्रिय राजमार्गहरूमा सुरुङ मार्ग, फ्लाइओभर तथा अन्डरपास सहितको आधुनिक सडक सञ्जाल विस्तार तथा निर्माण गर्ने सरकारको नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो सुरुङ मार्ग निर्माणको क्रममा जापानी इन्जिनियरहरू र नेपालका इन्जिनियरहरूको बिचमा जस्तो सहकार्य भएको छ, त्यसले नेपाली इन्जिनियरहरूले पनि आउने दिनमा सुरुङ मार्ग निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लागतमा न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गर्ने राष्ट्रिय लक्ष्यमा यस्ता सुरुङ मार्ग निर्माणले ठुलो भूमिका खेल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पूर्वाधार विकासको कुरा गर्दा हामीले राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माण कार्य समयमै सम्पन्न गर्नका लागि अहोरात्र मेहनत गरिरहेका छौँ। मैले प्रत्यक्ष रूपमा आयोजनाको समस्या समाधान र सहजीकरणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आयोजनाहरूको भर्चुअल मनिटरिङ गर्दै आएको छु।
खुशी को कुरा सुनकोशी मरीन डाइवर्सन सिंचाई आयोजना को सुरुंग छिटै ब्रेक थ्रू हुँदै छ। यसका साथै निर्माणाधीन कोशी कर्णाली कोरिडोरहरूले पहाड़ी क्षेत्रलाई तथा काठमाडौँ तराई मधेश फास्ट ट्र्याकले पहाड़ मधेशलाई सड़क सञ्जालमा जोड्ने मात्र नहेर वस्तु तथा सेवाको लागत घटाउने छ। यी परियोजनाहरूले नेपालको आर्थिक क्षेत्रमा गुणात्मक योगदान गर्ने विश्वास गर्न सकिन्छ। नेपालले पूर्वाधार विकाससँगै औद्योगिक विकासको क्षेत्रमा सँगसँगै अगाडि बढाउनु पर्ने जिम्मेवारी हाम्रा अगाडि छ। वस्तुको आपूर्ति तथा वितरणमा हुने लागत इन्धन समय आदिको लजिस्टिक खर्च घटाउँदै उद्योगहरूको प्रतिस्पर्धी क्षमता बढाउने लजिस्टिक पूर्वाधार आजको आवश्यकता हो। काठमाडौँबाट नारायणघाट भैरवा वीरगंज पोखरा विराटनगर लगायतका ठाउँसम्म कम समय र थोरै लागतमा ढुवानी हुन सक्ने द्रुत मार्ग फास्ट ट्र्याकहरू बनाउनु पर्दछ। चीन भारत भियतनाम थाइल्यान्ड जस्ता उदीयमान अर्थतन्त्र भएका देशहरूले पनि पछिल्ला वर्षहरूमा पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिइरहेका छन्। हामीले पूर्वाधार विकासमा फड्को मार्ने यस्तै बृहत्तर र फराकिलो तथा एकीकृत सोचसहितको राष्ट्रिय पूर्वाधार गुरुयोजना निर्माणलाई प्राथमिकता दिनै पर्दछ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले निजी क्षेत्रलाई उत्साहित बनाउने र नेपालमा ठुला पूर्वाधार विकासमा लगानी आकर्षित गर्ने मेरो विश्वास रहेको छ र मेरो सम्पूर्ण ध्यान त्यही दिशातिर अहिले केन्द्रित छ। विश्वव्यापीकरणको उच्चतम लाभ लिँदै नेपालले आधुनिक पूर्वाधार विकासका लागि चाहिने पुँजी र प्रविधिलाई विशेष जोड दिन आवश्यक छ। यही वैशाख 16-17 गते अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजनामा सम्पन्न गर्ने तयारी हामी अन्तिम चरणमा छ। यसले नेपालको विकासमा लगानीका सम्भावनालाई अन्तर्राष्ट्रिय मञ्चमा जोड्नेछ। यसका लागि आवश्यक नीतिगत सुधारका कामहरू भइरहेका छन् र नेपालको आर्थिक विकासका लागि वैदेशिक लगानीलाई प्रोत्साहन र आकर्षित गर्न आवश्यक रणनीति अघि बढ्ने सरकारको तयारी छ। सरकारको नयाँ समीकरणपछि राजस्व सङ्कलनले सुधारको लय समातेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 3,67,00,000,000,000 रुपियाँ आन्तरिक राजस्व सङ्कलन भएको छ। आयातित इन्धन घटाउँदै विद्युतीय गाडीमा प्रोत्साहन सिमेन्ट निर्यातमा भएको प्रगति जस्ता पाता र स्टिलको निर्यातमा भइरहेको बढोत्तरी पर्यटक आगमनमा इतिहासकै नयाँ रेकर्ड उपत्यका बाहिर हाउजिङ र अपार्टमेन्ट व्यवसायको विस्तार भारत लगायत तेस्रो मुलुकका विद्युत निर्यातको समझदारी र तयारी सडक पूर्वाधारमा सुरुङ मार्गको नयाँ युगमा प्रवेश रेमिटेन्समा वृद्धिका कारण बाह्य व्यापारमा सहजता सूचना प्रविधिमा अरबौँको आइटी सेवा निर्यात स्टार्टअप बिजनेसमा प्रगति लगायतका आर्थिक परिसूचकहरूले हामीलाई विकास र समृद्धिको नयाँ युगमा प्रवेशका निम्ति महत्त्वपूर्ण ऊर्जा दिइरहेका छन्। तसर्थ केही हुँदैन भन्ने निराशाजनक भाष्य चिर्दै सुशासन न्याय र समृद्धिको नयाँ मार्गमा एकबद्धता जाहेर गर्दै राष्ट्रिय उत्साह सिर्जना गर्न म सम्पूर्ण जनसमुदायमा हार्दिक अपिल गर्न चाहन्छु। आजको दिन नेपालको इतिहासमा एउटा युगीन दिनका रूपमा स्थापित भएको छ। नेपाल पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गरेको छ। यस महत्त्वपूर्ण अवसरमा सुरुङ मार्ग निर्माणमा सहयोग गर्दै आएको मित्र राष्ट्र जापान सरकारलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। यसले नेपाल र जापान सरकार बीच मात्र नभएर नेपाल र जापानी जनताका बीचमा समेत रहँदै आएको घनीभूत सम्बन्धलाई थप सुदृढ गरेको मैले महसुस गरेको छु। अन्त्यमा नागढुङ्गा सुरुङ मार्ग निर्माण कार्य सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल सरकार यसको शिलान्यास सरकारका तात्कालीन प्रधानमन्त्री केपी ओलीबाट भएको थियो। आज मैले यसको ब्रेक थ्रू गर्ने अवसर प्राप्त गरेँ। नेपाल सरकार सँगै परामर्शदाता निर्माण कम्पनी कर्मचारीहरू मजदुर साथीहरू लगायत सम्पूर्ण जनसमुदायमा हार्दिक आभार प्रकट गर्दछु। तपाईँहरूको समर्पण लगनशीलता र जिम्मेवारीप्रतिको अटल प्रतिबद्धताबाट प्राप्त सफलताका निम्ति हृदयदेखि सम्मान व्यक्त गर्दछु र आम नेपाली जनताप्रति एकचोटि फेरि म सरकारको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
सामान्य प्रधानमन्त्रीज्यूले धेरै कुरा भनिसक्नु भएको छ। नेपाल यो सुरुङ मार्ग मार्फत नयाँ युगमा प्रवेश गरिसकेको छ। हुन त यो नेपालको आधुनिक पहिलो सुरुङ मार्ग भए पनि साउथ एसियामा दक्षिण एसियामा सबभन्दा पहिले सुरुङ मार्ग नेपालमै निर्माण भएको थियो हेटौडा, जो अहिले पनि सुरक्षित छ, तर त्यो आफ्नै टेक्नोलोजी मार्फत भएको थियो। तर यो सुरुङ मार्ग नेपालको पहिलो आधुनिक सुरुङ मार्ग हो। अब नेपाल सरकारले बाटोको समय छोटो पार्न, सुरक्षित यात्रा गर्नको लागि सुरुङ मार्गलाई पहिलो प्रिफरेन्स दिएको छ। आज नेपालमा भौतिक पूर्वाधार मन्त्रालय मार्फतै जुन सेनाले नेपाली सेनाले जुन निर्माण गरिरहेको छ फास्ट ट्र्याक, त्यहाँ पनि करिब 5 किलोमिटरदेखि 10 किलोमिटर सम्मको सुरुङ मार्गको निर्माण भइरहेको छ। सुरुङ मार्गको निर्माण यातायातको लागि मात्रै होइन, अन्य प्रयोजनको लागि पनि विदेशमा र नेपालमा सुरु भइसकेको छ। भेरी बबै यसको सुरुवात पनि उद्घाटन मतलब शिलान्यासको पहिलो र अफिस उद्घाटन पनि मैले नै गरेको थिएँ। त्यो सुरुङ मार्ग पनि करिब करिब समाप्त भइसकेको छ। अहिले भर्खरै सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो सुनकोशी मरिन ड्राइभर्सनको जुन सुरुङ मार्ग छ त्यो अब 700 मिटर मात्र बाँकी छ ब्रेक थ्रु गर्नलाई, जसबाट हामीले पानी ल्याउँछौँ सुनकोशीबाट र सिँचाइ र खाने पानीको रूपमा प्रयोग गर्छौँ। मैले भन्न खोजेको यो सुरुङ मार्ग आज विभिन्न चिजमा हामीले प्रयोग गरिरहेका छौँ। आदरणीय जनसमुदाय, सबभन्दा पहिले म यो सुरुङ मार्ग निर्माणमा जुन जापान सरकारले सहुलियत ऋण लोन दिनुभयो त्यसको लागि म जापान सरकार र जापानी जनतालाई विशेष धन्यवाद दिन चाहन्छु। र यो लोन ल्याउन जाएका र त्यति बेलाका फर्मर एक्सलेन्सी जापानी एम्बेसडरले जुन रोल खेल्नुभयो, उहाँ आज नेपालमा नभए पनि म उहाँलाई यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भने यहाँ विभिन्न अन्तर्विरोधका कारण यहाँ केही समय करिब 1 महिना यहाँ काम बन्द भएको थियो। म यस क्षेत्रका जनताहरूलाई के भन्न चाहन्छु भने मैले त्यो बेलामा प्रधानमन्त्रीजीसँग सल्लाह गरेर सामान्य कुराको लागि जुन एउटा अन्तर्विरोध थियो त्यो धेरै ठुलो कुरै थिएन। खाने पानीको व्यवस्थापन, हिँड्नलाई सडकको व्यवस्थापन, मैले त्यो बेलामा भनेको थिएँ स्थानीय जनतालाई यो तपाईँले माग्ने चिजै होइन, यो त सरकारले तपाईँलाई दिने चिज हो, तपाईँको अधिकार छ राम्रो बाटोमा हिँड्न पाऊँ, शुद्ध पानी खान पाऊँ। र त्यो व्यवस्थापन नेपाल सरकार भौतिक मन्त्रालयले त्यो गर्छन्। त्यो आज पनि म तपाईँहरूलाई यही मञ्चबाट विश्वास दिलाउन चाहन्छु र आगामी दिनमा पनि यो सुरुमा निर्माणमा तपाईँहरूले सहयोग गर्नुहोस् र सहयोग गर्नुहुन्छ भने अपेक्षा म गरेको छु। र अन्तमा आफ्नो व्यस्तताको कारण जति व्यस्त भए पनि सामान्य प्रधानमन्त्रीज्यूले यो ब्रेक थ्रु गर्न जुन समय दिनुभएको छ त्यसको लागि म मन्त्रालयको तर्फबाट र व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो यो सानो भनाइ यही समाप्त गर्छु। धन्यवाद। र यो ब्रेक थ्रु समारोह यही अन्त भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।